नमस्ते सम्पूर्णलाई स्वागत छ द मिररमा। आज मैले द मिररमा लिएर आएको छु अलिकता फरक खालको प्रसंग। यो प्रसंग हाम्रो समाजमा अथवा हाम्रो देशमा घटेको घटना होइन, तर पनि म यसलाई किन विषय बनाएको छु भन्दा यो घटनामा आरोपित अथवा संलग्न व्यक्तिहरू नेपाली हुन्, त्यसकारण पनि यो हाम्रो लागि अलिकता महत्वपूर्ण हुन सक्छ। र यो घटना हो अस्ट्रेलियाको। गत सोमबार दुईजना नेपालीहरूलाई अस्ट्रेलियन प्रहरीले बैंक ठगी गरेको आरोपमा पक्राउ गरेको छ। उक्त पक्राउ पर्नेहरूमा 22 वर्षीय नेहा गिरी र 19 वर्षीय आयुष भट्टराई रहेका छन् र उनीहरूलाई एक 85 वर्षीय महिलालाई फोन मार्फत बैंक ठगी गरेको आरोपमा गत सोमबार पक्राउ गरिएको हो। अब उनीहरूलाई इन्टरनेशनल फ्रड सिन्डिकेट अनुसार मुद्दा चलाइनेछ। र घटना यसरी भएको थियो, गिरी र भट्टराईले फोन गरेर उक्त महिलालाई नयाँ बैंक एकाउन्ट खोल्नको लागि भनेर $3,000 माग गर्छन् र उनीहरू उक्त रकम लिन महिलाको घरमै पुग्छन् र जब उनीहरू $3,000 लिएर फर्किन्छन्, फर्केपछि फेरि अर्को पटक फोन गर्छन् र 3,000 नपुगेको भन्दै अर्को 5,000 माग गर्छन् र महिलाले घरमै आउन अनुरोध गर्छिन्। जब उनले पहिलाको 3,000 दिइसकेपछि प्रहरीमा खबर गर्छिन् र फेरि अर्को रकम लिन जाँदा गिरी र भट्टराईलाई प्रहरीले महिलाकै घरबाट पक्राउ गरेको हो र गत सोमबार पक्राउ परे पनि उनीहरूलाई मंगलबार अदालतमा पेश गरिएको थियो र अदालतले उनीहरूलाई धरौटीमा छोड्न अस्वीकार गरेको छ र अब उनीहरूको सुनवाई अगस्त 20 हुँदैछ र उक्त महिलाले के पनि भनेकी छन् भने फोन आउनुभन्दा अगाडि नै उनको बैंक एकाउन्टबाट पैसा हराएको थियो र यो घटना अलिकता लाज मर्दो पनि छ। हामी मिहिनेत गरेर खानुपर्छ, हामी कडा परिश्रम गरेर पसिना बगाएर खाने सन्तानका छोराछोरीहरू हौ। हामी कसैको ठगी गर्न अथवा कसैलाई लुटपाट गर्न हाम्रो एउटा पुर्खाको इज्जतले पनि दिदैन। हामी जहाँ भए पनि हाम्रो शिर उच्च राख्नुपर्छ र ठगी गर्न एकदमै, यो ठगी जुन प्रकरण छ यसलाई हामीले एकदमै अस्वीकार गर्छौ र किन यस्तो भइरहेको छ भन्ने कुरा हामीले जान्न चाहन्छौ र यसै घटनासँग सम्बन्धित एउटा भिडियो हामीलाई प्राप्त भएको छ र हेर्नुहोस् यो भिडियो। A man and a woman are behind bars tonight accused of fleecing tens of thousands of dollars from innocent vulnerable Sydneysiders. Police have described it as a despicable act and say the alleged scammers are part of an international fraud syndicate deliberately targeting elderly people. Teresa Tyshynski feels like she can't trust anyone. devastated. After misplacing her credit card, she received a phone call on Saturday from someone claiming to be from the Commonwealth Bank. First of all, they were telling me they had my details and I just had to correct them. And I said, yes, that was correct. Before she knew it, up to $4,000 disappeared from her account. I just got caught out on being, you know, being a target of a victim here in this scheme. Police allege 22-year-old Neha Giri and her 19-year-old boyfriend are behind the scam. It's quite a despicable act, targeting our elderly and vulnerable people. On Monday, detectives caught up with the pair when they targeted another victim, an 85-year-old Tilopia woman who'd had a courier collect $3,000 from her. Police allege the pair are part of an international fraud syndicate targeting elderly Australians and may have been searching through people's mailboxes to gain access to personal banking details. It's a timely reminder, if possible, to lock your letterboxes. The duo, who are both Nepalese nationals, will remain behind bars until their next appearance in August. I don't know who to trust. Who do you trust? Zara James, Nine News.